चाहिँ फेरि ब्याक टु क्राउड एप्लिकेसन जान्छौँ अनि अब S6 मा हैन जस्तै फर्स्ट यहाँबाट सुरु गरौँ S6 मा इन्ट्रोड्युस भएको जस्तै हामी एउटा के गर्छौँ भ्यार a बराबर 5 लेख्छौँ हैन अनि फंक्सन सम प्रिन्ट इन्फो अनि कन्सोल डट लग ए छैन प्रिन्ट इन्फो यो प्रिन्ट इन्फोले के दिन्छ 5 दिन्छ ठीक छ तर मैले यहाँ भ्यार a बराबर 6 राख्ने अब कति दिन्छ 6 दिन्छ अभियसली हैन मैले यहाँ भ्यार दिएन के गर्छ 6 नै दिन्छ ठीक है अनि के दियो 5 दियो यो सिचुएसनहरु ठीक छ तर एउटा यसमा एकैछिन है ट्राई गर्न दिनुस् मलाई ए जावामा जावा स्क्रिप्टमा यो मैले गरेँ अनकट एरर दियो है तर मैले के गरेँ के दिएँ काम गरिदियो क्वेशन आउँछ खोइ भ्यार लेखेको जावा स्क्रिप्टमा एउटा यो के गर्छ यसले यो यहाँ भ्यार नलेखे पनि एउटा यस्तो एउटा यो ग्लोबल अब्जेक्टमा राखेर उसलाई भ्यार भनेर डिफाइन गरिदिन्छ आफै अटोमेटिक त्यो उ गर्दैन त्यसमा के भन्छ कन्फ्युज यसले
यसको इन्टरप्रेटरले आफै राखिदिन्छ, यसरी गर्न मिल्छ। जबकि अरू ल्याङ्ग्वेजमा के हुनुपर्छ, स्ट्याटिकल्ली टाइप हुनैपर्छ कि यहाँ भ्यार लेखेको हुनैपर्छ, तर यो गर्न मिल्छ यहाँ। अर्को कुरा यहाँ चाहिँ अब अर्को यहाँ हेरौँ, भ्यार ए बराबर 5, मैले यहाँ के गरिदिएँ, भ्यार ए बराबर 6 गरिदिएँ। अब के हुन्छ त्यो हेरौँ, 6 वाला आयो अभियसली। तर जावास्क्रिप्टमा एउटा नयाँ इन्ट्रोड्युस गर्यो, इसिएस 6 बाट लेट, एलइटी लेट। लेटले के गर्छ त, यो दियो। ओके, अब अर्को यहाँ हेरौँ, ठ्याक्कै पोर्ट्रे हुन पाएको छैन, यसलाई हटाउँ, सेम फङ्सनमा गरौँ। त्यसपछि भ्यार ए बराबर 5, ठिक छ, 6 छ। हो यो एक्ज्याक्ट माथिको 6 छ, तलको के छ, 5 छ। तर लेटले के गर्छ त, यहाँ लेट अघि के छ, भ्यार ए बराबर 6, भ्यार ए बराबर 5, कुनै एरर छैन। तर मैले के गरेँ, लेट ए बराबर 6, लेट ए बराबर 5 गरेँ, के हुन्छ त, यो आउँछ। यो फरक हो लेट र भ्यारमा। केही क्लियर भयो, केही कन्फ्युजन छ भने भन्नुहोस् है, के छ फरक लेटमा र भेरिएबलमा। ओके, डिफ्रेन्ट डिफ्रेन्ट सिनेरियो मैले भने भ्यारको बारेमा। भ्यारको बेनिफिट पनि छ, अब त्यसको डिसएडभान्टेज पनि छ। लेटले के गर्छ, स्ट्याटिकली टाइप बनाउँछ, जावा जस्तै, सी जस्तै, कि एकचोटि डिक्लेयर भइसकेको छ भने फेरि डिक्लेयर गर्न मिल्दैन। भ्यारमा के हेर्नुभयो, भ्यार लेख्नुभयो भने तपाईँ गर्न पाउनुहुन्छ, केही उसले त्यसलाई छुट्टै ट्रिट गर्छ, यसलाई एउटा आफै गर्छ, उसलाई आफै गर्छ। तर लेटले यो कुरा जावास्क्रिप्टमा धेरै गाह्रो हुन्थ्यो छुट्याउन, अनि त्यही भएर के ल्यायो, लेट ल्यायो। लेटले के गर्छ, यो गर्न दिँदैन, स्ट्याटिकली टाइप्ड। यो गर्न दिन्छ फेरि, लेट नराखेर, यो भनेको रिइनिसलाइज गर्नु हो, न्यू भ्यालु त्यसमा राख्नु हो। ठिक है, क्लियर छ, यो लेट भयो। अब नेक्स्ट कन्सेप्ट छ कन्स्ट। कन्स्ट भनेको जसरी जावामा हामी फाइनल किवर्ड युज गर्छौँ, फाइनलले के गर्छ, कन्स्ट्यान्ट बनाउँछ, त्यसरी नै हो। कन्स्ट ए बराबर कति छ, 6 छ। तर मैले कन्स्टमा के गर्न पाएँ, कन्स्ट प्रायः हामी बाहिरै राखेको हुन्छ, सबैलाई युज गर्न मिल्छ होइन। अब मैले त्यसलाई चाहिँ यहाँ ल्याएर चेन्ज गर्न खोज्यो भने मिल्दैन, किनकि कन्स्ट गर्न मिल्दैन। क्वेसन आउँछ अघि लेटलाई पनि त त्यही भएको थियो होइन, लेट यहाँ राखेर तपाईँ यहाँ चाहिँ रिएसाइन गर्न पाउनुहुन्छ, तर सेम डिफाइन गर्न मिल्छ कि मिल्दैन त्यो हेरौँ। यो मिल्छ, मिल्दैन, किनकि यो ग्लोबलमा छ, यो ग्लोबलमा छ, यसले एरर दियो, किनकि योभन्दा अगाडि ए एक्सेप्ट नै छैन, त्यही भएर त्यो दियो। के भन्छ, यो रिडिफाइन गर्न दिएन। यो केही कुराहरू बुझ्नुपर्छ, लेट र कन्स्टेन्ट। लेट भनेको स्ट्याटिकली टाइप्ड गर्नलाई चाहिँ ल्याएको हो, एकचोटि डिक्लेयर सेम स्कोपमा, स्कोप भन्ने सेम स्कोपमा यदि एकचोटि डिक्लेयर भइसकेको छ भने अर्कोचोटि गर्न दिँदैन, भ्यार जति पनि गर्न मिल्छ। कन्स्ट के छ, कन्स्ट्यान्ट बनाउनलाई, जसरी जावामा हामी फाइनल युज गर्छौँ के को लागि, कन्स्ट्यान्ट बनाउनलाई, त्यसरी नै युज हुन्छ। क्लियर, कन्स्ट र लेट यो जावास्क्रिप्टको फिचर हो। अब यहाँ तपाईँहरूलाई म देखाउँछु, जावास्क्रिप्ट कमनली थुप्रै छ, तर कमनली युज ES6 फिचर्स। जहाँबाट लिए पनि हुन्छ, एउटा कुनै खोलौँ, यो उसको आफ्नै हो, ES6 फिचर ORG।
एउटा राम्रो छ के छ default parameter, rest and spread parameter, template literals, multi-line string, destructuring assignment, enhanced object literals, arrow function, promises, block scope construct, let and constant यो मैले भनेको classes, modules, for of comprehension यो जुन चाहिँ मैले हिजै भनिदिएको थिएँ फेरि एकचोटि बरु भन्छु for of भनेको अब यो केही फिचरहरू आछ डिफल्ट प्यारामिटर त्यो भनेको के हो त्यो हेरौँ पहिला जस्तै हामी एउटा फङ्सन बनाउँछौँ है फङ्सन बनाउँछौँ र सम बनाउँछौँ हैन अनि इन्ट ए बराबर 4 इन्ट बी बराबर एफ हत्तेरी कोही करेक्ट त गर्नु यति मिस्टेक गर्छु कसैले केही भन्दैन अब इन्ट एड बराबर ए प्लस बी 4,5 के आउँछ यसको आन्सर 9 कहाँ ठिक छ 9 आयो अब कहिलेकाहीँ के गर्छौँ जब हामी यसलाई कल गर्छौँ एउटा मात्रै मिस्टेकली प्यारामिटर पठाइदियो हैन 3 अब यसले के गर्छ एउटा अर्कोमा आउँदैन अनि न्यान दिन्छ हो यहाँ जावा 6 देखि के भन्यो यदि आयो भने ठिक छ आएन भने म एउटा कुनै डिफल्ट भ्यालु कुनैमा यहाँ मैले 7 राखिदिएँ मान्यो डिफल्ट भ्यालु दुईटैमा राख्न मिल्छ कुनै एउटामा मैले राखेर देखाएँ कि आयो भने ठिक छ आएन भने के दिन्छ सरी यसले पहिलावालालाई लिन्छ अर्कोमा आएन भने 6 लिन्छ के दियो डिफल्ट प्यारामिटर यदि एउटा आर्गुमेन्ट आएन भने के हुन्छ त्यो बाइ डिफल्ट के हुन्छ त्यसको डिफल्ट वाला युज हुन्छ यसलाई डिफल्ट यो पहिला थिएन जावास्क्रिप्टमा ओके डिफल्ट प्यारामिटर अब त्यसपछि डिफल्ट प्यारामिटर भयो अनि लेट पढ्यौँ कन्स्ट पढ्यौँ अब अर्को कुन छ जस्तै एउटा फङ्सन हामी यसरी बनाउँछौँ है डेमो भने दिए हैन वाट एभर मेथड नेम भन्ने एउटा ए लिन्छ अर्को एउटा के लिन्छ जावास्क्रिप्टमा एरे कसरी बनाउँछौँ हामी एउटा एरे लिन्छ भनेर बुझौँ भनेपछि एउटा यसरी स्प्रेड प्यारामिटर भन्छ यस्तो अनि यसलाई चाहिँ हामी के गर्न सक्छौँ यो एउटा इन्ट भ्यार सम बराबर ए प्लस हैन 4 अनि भ्यार आई
अफ एआरआर सेम एरे जस्तै हो यो काम गर्छ अनि जस्ट फर एक्जाम्पलको लागि हो एरे एआरआर एआरआर अफ छ भने आई मात्रै दिए हुन्छ M1 अब त्यसमा एउटा मैले 5 पठाएँ एउटामा अब के गर्नु पर्यो एरे पठाउनु पर्यो हैन अब एरे एउटा हामी बनाउँ var arr इक्वल टु 4, 5, 6 राख्दियो अनि arr पठाइदियो के दिन्छ त प्रिन्ट गरेको छैन पोइन्ट गरौँ ठीक है 54 5 6 त्यसलाई के गर्यो ए भित्र सम गरिरहेछौँ बाहिर गरौँ न यसले किन यसरी दियो हैन तर प्रिन्ट त मैले एउटा मात्र स्प्रेडिङ किन देखाएँ हैन 54 5 6 सुरुमा के गरिदिएछ यो छ यो अहिले दिइरहेछ कि छैन कन्सोल डट लग आई आई सिधै यसलाई यसरी गरौँ अनि यसलाई आई इन गरिदिउँ त यसलाई जिरो दिन्छ एडे स्प्रेड अपरेटरले किन त्यसरी काम गरे स्प्रेडमा एरे पठाउन मिल्छ कुछ नहीं फंक्शन कॉल एज इन above कसरी फंक्शन URL अप्सन कल ब्याक छ यसको राम्रो छैन नि डिफल्ट
डिफल्ट प्यारामिटर भयो spread parameter in Java. ठिकै त गरिरहेको छु म होइन ए यो यसरी यो मेन बेनिफिट यहाँ चाहिँ यो हुन्छ एउटा यहाँ लेट गरिदिउँ ल यहाँ जस्तै यो मेन पोर्ट्रे गर्ने तरिका यो भयो जस्तै ए बी होइन अनि अहिलेलाई फर्स्टमा पहिला नर्मलमा बाटो बुझौँ भ्यार सम बराबर ए प्लस बी होइन अब यो केसमा मेन कुरा पहिला बुझौँ मैले 5 6 दिएँ है 5 6 दिएँ अहिले रन गरेँ कति दिन्छ 11 दिन्छ अनि त्यसपछि यसमा मैले कमा 7 राखेँ 8 राखेँ जतिवटा पनि दिन मिल्छ तर एक्चुअलमा कति आउँछ लेभल नै आउँछ आउटपुट कस्तो हुनु पर्यो मैले जति पनि दिएको छु त्यो सबै हुनु पर्यो हो त्यसकै लागि के आउँछ स्प्रेड प्यारामिटर भनेर ल्यायो रेस्ट प्यारामिटर सरी यसरी तिनवटा दिने 1 2 अनि वाटेभर एरे मानौँ अनि त्यसपछि यसलाई चाहिँ सुरुमा 0 गरिदिउँ अनि यसलाई चाहिँ के गरिदिउँ 4 लेट गरेर गरौँ लेट आई अफ ARR सम बराबर सम प्लस के छ आई हो अब यसले सबैको सम निकाल्छ ठीक है मेनली यसको लागि ल्याएको हो के को लागि कि जति पनि डाटा पठाउँछु त्यो सबैको सम हुनु पर्यो एरे नै बनाएर पठाउनु पर्छ भने जरुरी छैन जस्तै जावामा भ्यार आर्स भन्ने कन्सेप्ट हामी पढ्यौँ त्यस्तै टाइपले चाहिँ नेक्स्ट कन्सेप्ट अहिले लेट कन्स्ट पढ्यौँ अनि डिफल्ट प्यारामिटर त्यसपछि स्प्रेड प्यारामिटर अब नेक्स्ट चाहिँ हामी उ हेरौँ एरो फङ्सन एरो फङ्सनमा के हुन्छ किन बनाउँछु त्यो कुराहरू फङ्सन अनि के गर्ने समय राखौँ से हेलो है अनि console dot log hello say hello ठीक है हो यही मेथडलाई एरो फङ्सनबाट यसरी लेख्न सकिन्छ कसरी माथिको लाई पहिला से हाई अनि त्यसपछि यहाँ चाहिँ इक्वल दिने त्यसपछि फेरि इक्वल दिने त्यसपछि इक्वल हैन एरो अनि एरो यसरी लेख्ने अनि console dot log hi अनि अभियसली यो पनि कल हुनु पर्यो से हाई है यो म बढी युज गर्छु है त्यही भएर मजाले से हाई त्यस्तै यो के भन्छ जावा या जावामा या जावा स्क्रिप्टमा
1 लाइनको मात्रै छ भने तपाईँलाई यो गर्नु पर्दैन। के गर्ने, यो एरो कर्ली ब्रेसेस दिनु पर्दैन, सिधै लेख्न मिल्छ। 1 लाइन मात्रै स्टेटमेन्ट छ भने। ठिक छ। अब आर्गुमेन्ट पठाउँदाखेरि कसरी पठाउने त, जस्तै एउटा हामी अर्को बनाऊ, सम अनि 4 सरी ए लेट एड बराबर के छ ए, यसलाई प्रिन्ट गरेर हेरौँ, कन्सोल डट लग ए सम 4 पठाऊ। अर्को कुरा यहाँ चाहिँ यो गर्न, होइन, यदि एउटा मात्रै प्यारामिटर पठाउनु छ भने यसरी लेखे पुग्छ। अब क्वेसन आयो कमा बी लेख्न मिल्छ कि मिल्दैन, यसरी लेख्यो भने के हुन्छ, अनि 4 कमा 5 एरर आउँछ। एउटा मात्रै प्यारामिटर पठाउनु छ भने तपाईँले के गर्न सक्नुहुन्छ, त्यो यो ब्र्याकेट नराखे पनि हुन्छ। अब चाहिँ यहाँ चाहिँ त्यही हो, लेट एड बराबर ए प्लस बी कंसोल डट लग हुन्छ एड। ठिक छ, यो के एरो फङ्सन हो, एरो फङ्सन यसरी लेखिन्छ। अनि अर्को तपाईँहरूलाई मैले कल ब्याक फङ्सन एरो फङ्सनमा केही छ कन्फ्युजन? त्यसपछि अर्को एउटा, पहिला यो जावा 6 को होइन है, म कुनै तरिकाबाट, जस्तै एनोनिमसमै फायर ए एफ इक्वल टु फङ्सन, होइन, अनि फङ्सन र इभेन कलब्याक फङ्सन, जस्तै यहाँ एउटा ए पठाएँ, त्यसपछि एउटा फङ्सन यहाँ पठाएर दिएन। एकैछिन है, callback function in JavaScript।
फंक्सन लेख्नु पर्दैन। हो यसलाई भन्छ अब यो भ्यार फङ्सन फङ्सनभित्र फङ्सन पठाउन मिल्छ, त्यसलाई भन्छ कल ब्याक फङ्सन। जस्तै यहाँ एउटा कुनै कमा दिएर राखौँ त, जस्तै हामी यो फङ्सन बनाउँछ, यो भनेको यस्तो यसरी जुन पठाइन्छ त्यसलाई भन्छ कल ब्याक फङ्सन। जब हामी एफ कल गर्छौँ त्यो बेलामा हामी के गर्न सक्छौँ, यहाँ 4 कमा जस्तै यो सम पठाउन सक्छौँ अहिले फर इक्जाम्पलको लागि, सममा 4,5 यहाँ केही गर्न मिल्छ। अब त्यो फङ्सनको कन्सोल डट लग यसलाई प्रिन्ट गर्न पायो पछि फेरि अब त्यो फङ्सन आफैमा के गर्छ त्यो फङ्सनको काम गराउनु पर्यो। जस्तै यहाँ चाहिँ यो फङ्सनले के गर्नु पर्यो, से हेलो गर्नु पर्यो भने त्यो से हेलो गरिदिन्छ, त्यसलाई कल ब्याक फङ्सन भन्छ। यो पनि कहिलेकाहीँ युज भइरहेको हुन्छ, यसलाई चाहिँ राम्रोसँग गर्नु। त्यसपछि जाभास्क्रिप्टमा अर्को हाम्रो कन्सेप्ट छ क्लासको कन्सेप्ट। यहाँ पनि क्लास बनाउन मिल्छ। क्लास जस्तै मैले ए बनाएँ, मजाले बनाउन मिल्छ। अब यसमा क्लास छ भने सेम यहाँ पनि भ्यार लेटबाट गरौँ, लेट ए भनेर बनाउन पायौँ, फङ्सन बनाउन पायौँ। यहाँभित्र बनाउनु। त्यस्तै यसको कन्स्ट्रक्टर भन्ने एउटा छ, त्यो कन्स्ट्रक्टर बाई डिफल्ट कन्स्ट्रक्टर नै लेखिन्छ है। जस्तै कन्सोल डट लग constructor is called। त्यस्तै यहाँ फङ्सनहरू बनाउन मिल्छ। ग्रीट कन्सोल यहाँ त्यो लेखिराख्नु पर्दैन, के भन्छ फङ्सन भन्ने क्लास बनाएको छ भने। गुड मर्निङ कल गर्दाखेरि सेम हामी जसरी पढाएछौँ यो जाभास्क्रिप्टमा अब्जेक्ट कसरी बनाउने, ए इक्वल टु न्यू ए भ्यार ए बनाउने, अनि त्यसपछि ए डट ग्रिट कल गरौँ। ठिक छ, कन्स्ट्रक्टर के भयो, अटोमेटिक कल भयो, अनि मेथड हामीले कल गरेको। अनि अब्जेक्ट जुन बनाउँछौँ एउटा तरिका यो भयो। अर्को तरिका अब्जेक्ट बनाउने भनेको यसरी पनि बनाउन सक्छौँ, भ्यार ए भन्दा पनि ओबी इक्वल टु न्यू अब्जेक्ट, ए डट ग्रिड कल गर्नु। ठिक छ, अनि त्यसपछि अर्को छ एउटा भ्यार सी इक्वल टु, त्यही भएर कन्स्ट्रक्टर कल भएन, ओबी डट ग्रिड गर्नु पर्ने। डट ग्रिड इज नट ए फङ्सन, यो अर्कै अब क्लास बेसमा यसरी बनाउन मिल्दैन, त्यो अर्को बेसमा।
त्यस्तै सेम यहाँ इनहेरिटेन्सको कन्सेप्ट युज गर्न पाइन्छ कसरी क्लास बी एक्सटेन्ड्स ए हो हामी भ्यार बी इक्वल टु न्यू बी गरेर बी डट ग्रिड कल गर्न पाउँछौँ ठीक अनि बाई डिफल्ट यसले के गर्यो सुपरको कन्स्ट्रक्टर कल गर्यो सेम जावाको कन्सेप्ट जस्तै तर मैले के गर्ने एउटा चाइल्डमा पनि कन्स्ट्रक्टर बनाइदिएँ अनि चाइल्ड कन्स्ट्रक्टर कल्ड के हुन्छ अब यो यस्तो यसको आफ्नै कन्स्ट्रक्टर बनायो भने पहिला चाहिँ सुपरको कन्स्ट्रक्टर कल गरिदिनुपर्छ एक्सप्लिसिटली जावामा चाहिँ गरिराख्नु पर्दैन डिफल्टको लागि त्यसपछि हो यो केही हामीले हेऱ्यौँ कि यसको क्लास बनाउन पाउँछ क्लासलाई एक्सटेन्ड गर्न पाउँछ अब्जेक्ट यसरी क्रिएट गर्ने कन्स्ट्रक्टर मेथड र जेनरली हामी जे सिकेका छौँ त्यो सबै कुराहरू यसमा गर्छ अनि यो ES6 को फिचर हो ES6 को हामी कन्स्ट हेऱ्यौँ लेट हेऱ्यौँ एरो फङ्सन हेऱ्यौँ क्लास हेऱ्यौँ स्प्रेड प्यारामिटर हेऱ्यौँ डिफल्ट प्यारामिटर हेऱ्यौँ र अब के छ त्यस्तो इम्पोर्टेन्स सबै त अब बिस्तारै सिक्दै जाने हो अलिक कमनली जुन चाहिरहेको हुन्छ त्यो म भनिदिइरहेको छु लेट कन्स्ट भयो इटरेटर फर एरोज भयो क्लास फङ्सन एनहेन्स्ड अब्जेक्ट लिटल चाहिँ टेम्प्लेट टेस्टिङ डिफल्ट टेम्प्लेट टेस्टिङ एउटा भनिदिन्छु डिफल्ट प्लस टेस्ट इटरेटर फोर अफ भइसक्यो जेनेरेटर युनिकोड यो छैन मोडुल लोडर्स मोडुल यहाँ काम गर्दैन तर म भनिदिइरहेको छु है यहाँ चाहिँ के गर्न मिल्छ एउटा यहीँबाट भन्नु फ्रिक्वेन्टली युज नगरेपछि यस्तै यो पनि एकदम फ्रिक्वेन्टली युज हुन्छ है यहाँले भनेको डिस्ट्रक्चरिङ पनि एकदम फ्रिक्वेन्टली युज हुन्छ जस्तै कुनै एउटा हामी बनाउँछौँ कन्स्ट ल पर्सन भनेर बनायौँ है एउटा अब्जेक्ट बनायौँ अब्जेक्टमा हामी के गरेका छौँ फर्स्ट नेम सन्तोष बेटर यसलाई पनि ब्रेकेटमै राखौँ है अनि अर्को लास्ट नेम कर्ण बिफोर डिस्ट्रक्टिङ हामीले के गर्नु पर्थ्यो यो फर्स्ट नेम र लास्ट नेम एक्सेस गर्नु पर्यो भने हामीले अब दुईटा भेरिएबल लिनु पर्थ्यो एउटा मान्यो एफ नेम अनि कसरी गर्नु पर्थ्यो पर्सन डट फर्स्ट नेम या var यल नेम इक्वल टु पर्सन डट
लास्ट नेम डट लग एफ नेम प्लस एल नेम ठिक छ। तर डिस्ट्रक्टिङबाट के गर्न मिल्छ, यसरी गर्न मिल्छ भ्यार अनि यो के लिनु छ, फर्स्ट नेम लास्ट नेम अनि यसरी चाहिँ केबाट पर्सनबाट निकाल्न मिल्छ है। एकैछिन त्यसपछि डाइरेक्ट युज गर्न मिल्छ कन्सोल त्यो बनाइराख्नु पर्दैन। यहाँ जे नाम दिएको हुन्छ त्यही प्राय अब सेम नाम दिनुपर्छ अनि ठ्याक्कै तपाईँलाई बनाइराख्नु पर्दैन यसरी। या तपाईँलाई फर्स्ट नेम मात्रै चाहिएछ, अब यस्तो एउटा बनाउनु छ कि जसले फर्स्ट नेम मात्रै दियोस्, थुप्रै छ त्यो अब्जेक्टमा प्यारामिटर, मलाई फर्स्ट नेम मात्रै चाहिएछ भनेपछि तपाईँ फर्स्ट नेम मात्रै दिन सक्नुहुन्छ यो डिस्ट्रक्टिङबाट। यहाँ चाहिँ कन्सोल डट लग मैले फर्स्ट नेम मात्रै लिन पाएँ, बरु यहाँ चाहिँ एउटा के गरिदिउँ एज राखिदिउँ 23। अब मलाई त्यो एज मात्रै लिनु छ भने म एज मात्रै लिन सक्छु। डिस्ट्रक्टिङ भन्छ यसलाई। ल अब केही छुटेछ भने त्यो भोलि कभर गरौँला एक दुईवटा, अनि त्यसपछि हामी एङ्गुलर इन्स्टल गर्छौँ। भोलि भनेको अब